सन्दीप तेरे आँखाका अगाडि बाइक पल्टिएको छ। यहाँ अगाडि खाल्टो छ है, खाल्टो यस्तो खाल्टो छ। आज पोखरामा डेन्जर ठुलो पानी परेको छ। गएको 2-3 दिनदेखि पानी परिरहेको छ, तर आज अहिले बिहानमा चाहिँ खत्रै ठुलो पानी परेको छ। Good thing about Pokhara is this rain will be disappear once the sun shines, हैन? घाम आउन साथ यो सब पानी हराएर जान्छ पोखरामा। यो चाहिँ पोखराको विशेषता हो। पानी खत्रै परेको छ। अहिले हामी बगर आइपुग्यौं। ट्याक्सी चोक बगर। बगरको बाटो अलि साँकुरो साँकुरै छ। अनि यता नाली अरू पनि छन्। ल गाडी आउँदैछ। एपोस्टल है जाने बाटो रेडी एपोस्टल। यो हाम्रो ग्यारेज हो। पानी यस्तो चाहिँ
उता टावर पानी खत्रै परेको छ यहाँ। अब गाडी कतापट्टि राख्ने, यता राख्नुपर्छ क्या।